वाला फुटेज आएगा ही ना भाई। देख लो भाई, ऐसा आ रहा है ऐसा। थोड़ा सा ट्विक किया है हमने, प्रो मोड में डालकर थोड़ा सा ट्विक किया है। पिक्चर क्वालिटी कैसा आ रहा है दोस्त लोग, इसको थोड़ा सा एडिट करना भी आ जाएगी, मिलेगा। ऐसा हो जाएगी तो अच्छा होगी दोस्त लोग। I don't know how it looks. Okay guys, हल्का ट्विक गरिसकेका छौँ हामीले, प्रो मोडमा सेभ गरिसकेका छौँ। We are shooting at a single lens for motovlogging guys। भनिसके नै हो हामीले होइन। This camera is also suitable for motovlogging with single lens brother। 360 ले मात्रै, 360 मात्र होइन कि सिङ्गल लेन्स पनि बेटर छ। किन भन्दाखेरि गाइज, किन त भन्दाखेरि यसको साइजले गर्दा क्या, ट्यागको साइज इज लाइक दिस। गोप्रो भन्दा हल्का लेन्थ चाहिँ ठुलो भयो होइन, विथ चाहिँ सानो छ गाइज, द्याट्स फाइन। अनि अरू एक्सन क्यामेरा X5हरू चाहिँ डल्लै ठुलो छ कि गाइज, डल्लै। सुनने वालों, अब ये नहीं होता है तो तुमने आज सुन लो, वास्ता है। यो हिजोको क्वालिटीमा ट्विक भएको छ कि छैन नै थाहा भएन क्या। राति चाहिँ बवाल आएको थियो गाइज होइन, अहिले पनि बवाल आइरहेछ गाइज है। यसलाई मैले अझै फर्दर हल्का ट्विक गर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ गाइज। इट्स 5:50 एट, इट्स 5:58 एट इभिनिङ। हामी अहिले चम्सिखेल पुग्न लागेका छौँ गाइज। यताबाट टर्न लियौँ। भूतको बाजा हुँ म, यो मेरो बम नगरी नगरी।